रोहित एउटा इतिहास बनाउने सुनौलो अवसर थियो. हामी एकदमै नजिक पनि पुग्यौँ. अलमोस्ट सबै नेपालीहरू सेलिब्रेट गर्न थाली पनि सकेका थिए. त्यो लास्ट मोमेन्ट, लास्ट ओभर, लास्ट बलको त्यो इमोसन्स एक्सप्लेन गर्नुहुन्छ. ठ्याक्कै डग आउटमा के थियो अनि त्यो हारपछि कस्तो भयो? त्यस्तो त केही फिल भएन कि त्यो मोमेन्टमा बसिरहेको थिएँ होइन. सबैजना एक्साइटेड थिए, दुई बलमा दुई रन चाहिएको थियो. सो बट स्टिल भनौँ न, क्रिकेटमा T20 स्पेसली यति फास्ट छ, जति बेला पनि गेम यताउता जान्छ, स्पेसली दुईवटा राम्रो बलले अथवा एउटा बााउन्ड्रीले पनि गेम सिफ्ट हुन्छ. सो आई थिङ्क प्रेजेन्ट बस्न एकदम जरुरी छ, स्पेसली इन T20, किनभने मोमेन्टम एकदम चाँडै सिफ्ट हुन्छ. सो त्यति मात्र छ, त्यो बाहेकहरू त केही पनि इमोसन छैन. मिस के भयो जस्तो लाग्छ आज? आई थिङ्क केही पनि मिस भएन. अब के अब यो राम्रो क्रिकेट खेल्दा पनि, बट स्टिल वी वेन्ट अन लुजिङ साइड, बट स्टिल ओभरअल हेर्दाखेरि म एकदमै राम्रो खेल्यौँ जस्तो लाग्छ मलाई. रोहित, हार्ड लक, ग्रेट म्याच. यु कुड हेभ गुड चान्स अफ क्वालिफाइङ इफ यु वन टुडे एन्ड बङ्गलादेश म्याच वुड हेभ बिन ए नकआउट. बट नाउ एक्चुली वाट्स एक्चुली गोइङ टु प्ले फर एगेन्स्ट बङ्गलादेश? I think we are aware of that situation, especially if we won today's game, it would be very clear knockout game for Bangladesh and our games. So apart from that, I think the next game we'll play for pride, especially we wanted to beat a test playing country. Eventually it didn't happen today, so we want to do that in the next game. So the confidence which today we got, so we want to carry that. रोहित, एक रनको हार योभन्दा अगाडि पनि भनौँ, उमेरसम्म तपाईँ नै क्याप्टेन हुँदा एकचोटि हामीले त्यो भएका थियौँ भने, र त्यो कन्डिसन जुन चाहिँ नेपाली क्रिकेटले क्लोज म्याचहरू लगात भनौँ न जित्ने हार्ने त भइहाल्छ, त्यो अवस्थामा चाहिँ अलिकति प्रेजेन्स अफ माइन्ड नभए जस्तो लागेन कि मेसेज रिले गर्नुहोस् वा जो ब्याटरहरू हुनुहुन्थेन त्यो एउटा चाहिँ अलिकति नभए जस्तो, जुन किसिमले हामी क्रिकेट खेलिरहेछौँ त्यो कन्डिसनमा चाहिँ अलिकति झन् हामी युज टु हुनुपर्ने ठाउँमा अलिकति क्लुलेस भए जस्तो लागेन? अब त्यो सिचुएसनहरूमा अब म्यासेज कसरी पास गर्ने? दुई बलमा दुई रन चाहिएको थियो, कसरी म्यासेज पास गर्ने? अब ठ्याक्कै त्यो बलको बिचमा गएर त भन्नु भएन. बट स्टिल आई थिङ्क गुलसनले एकदम राम्रो गरेछ. फर लास्ट जति पनि हेर्नुहुन्छ एकदम राम्रो जिताएको छ हामीलाई म्याच. सो वान गेमले केही पनि डाउट क्रिएट गर्दैन, एकदम राम्रो पर्सपेक्ट हो हाम्रो लागि. र जति पनि लास्ट वान एन्ड हाफ इयरदेखि खेलिरहेको छ एकदम राम्रो पर्सपेक्ट हो हामीलाई, र बिलिभ गर्छौँ हामी उमाथि. कुनै दिन वर्क गर्दैन हाम्रो ट्याक्टिक्स. सो आई थिङ्क अरू त केही भन्नु छैन यसको बारे. रोहित, तपाईँलाई आज आफ्नो विकेट चाहिँ कति इम्पोर्टेन्ट दियो, कति कस्टली भयो जस्तो लाग्छ? आई थिङ्क ओभियसली एज अ ब्याट्सम्यान खेलिरहेको छु भने कन्ट्रिब्युट गर्न एकदम ठुलो इच्छा हुन्छ होइन, बट स्टिल त्यो भएन. सो त्यो कस्टली त अभियसली भइहाल्छ टप अर्डर ब्याट्सम्यानको विकेट गएपछि. र आई थिङ्क त्यही हो, अरू त केही पनि खेलेन खास चाहिँ. रोहित, माई लास्ट क्वेसन, एटलिस्ट जस्तै ब्याटिङ अर्डरमा केही, जस्तै आज त्यो मोमेन्टमा हाम्रो बेस्ट ब्याटरले त्यो थियो भने दुइटै लेफ्ट ह्यान्डर भएर फेस गर्नु पऱ्यो फास्ट बलरहरूलाई, अनि ऊभन्दा राम्रो फास्ट बलर खेल्ने ब्याट्सम्यानहरू अगाडि जस्तो दिपीले मेजर पार्ट खेल्न पाएन, ब्याटिङ अर्डर केही बेटर हुनसक्थ्यो आज? अरूको बाँकी को थियो र आई थिङ्क मेन दुइटै ब्याट्सम्यान थिए, स्पेसली कुशल मल्ल र गुलसन सोमदाई, र आई थिङ्क ब्याटिङ अर्डर पर्फेक्ट थियो. दुई रन हामीले जितेको भए त्यो सबै कुरा पर्फेक्ट देखिन्थ्यो, त्यही गेम उतापट्टि गएपछि अलिकति ब्याटिङ अर्डर अथवा केही देखिन्छ. बट स्टिल I think as a unit we played very well and I'm proud of it. Thank you, Rohit, and all the best for the game against Bangladesh.